नमस्कार स्वागत छ साथीहरू तपाईँहरूले मेरो यस युट्युब च्यानलमा साथीहरू श्वेतगङ्गा हाइड्रो पावर कम्पनीले आइपिओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको छ धितोपत्र बोर्डले कम्पनीलाई जेठ एघार गते बुधबार आइपिओ निष्कासन गर्न अनुमति दिएको हो त्यसअनुसार कम्पनीले उनन्चालिस करोड बयासी लाख पचास हजार रुपियाँ बराबरको उन्चालिस लाख बयासी हजार पाँच सय किता आइपिओ निष्कासन गर्न अनुमति दिएको हो कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दा र सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न अनुमति माग्दै कार्तिक दस गते बोर्डमा आवेदन दिएको थियो कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक सानिमा क्यापिटल रहेको छ यसअघि राप्ती हाइड्रो पावर एन्ड जेनरल कन्स्ट्रक्सन र आदर्श लघु विद्यालय पनि आइपिओ निष्कासन गर्न नेपाल तितोपत्र बोर्डले अनुमति दिइसकेको छ अब यी तिनै कम्पनीले यही महिनामा धमाधम दम आइपिओ निष्कासन गर्नेछ हस्तो साथीहरू यदि यो अपडेट भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनु होला थ्याङ्क यू धन्यवाद